नेपालका 293वटै नगरपालिकाहरूको छाता सङ्गठन नेपाल नगरपालिका सङ्घ विक्रम सम्वत 2050 सालमा स्थापना गरिएको हो। सङ्घले स्थापना कालदेखि नै नगरपालिकाहरूको साझा हक हितका लागि नीतिगत बहस पैरवी सञ्चालीकरण गर्दै क्षमता विकासको क्षेत्रमा समेत अनवरत सहयोग गर्दै आएको छ। वर्तमान संविधानमा स्थानीय सरकारका 22वटा एकल अधिकार सुनिश्चित हुनुमा नेपाल नगरपालिका सङ्घको विशेष भूमिका रहेको थियो भने प्राप्त अधिकारको रक्षा र अभ्यास गर्न नगरपालिकाहरूलाई हरसम्भव सहयोग गरिरहेको छ। लामो अन्तरालपछि 2074 सालमा भएको स्थानीय निर्वाचनसँगै गठन भएको नेपाल नगरपालिका सङ्घको वर्तमान कार्यसमितिले आफ्नो 5 वर्षे रणनीतिक कार्ययोजना अनुसार सङ्घीयताको मर्म र भावना अनुरूप 6वटा कार्यक्षेत्रमा रही नगरपालिकाहरूलाई सबल र समृद्ध बनाउने अभियानमा लागेको छ। यसै क्रममा 2077 मङ्सिर 23 गते सङ्घको राष्ट्रिय अधिवेशन सङ्घीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सङ्घका अध्यक्ष र सीमित सदस्यहरू सङ्घको कार्यालयमा उपस्थित भई अन्य सदस्य, नगर प्रमुख र उपप्रमुख लगायत अतिथिहरू भर्चुअल माध्यमबाट सहभागी भई अधिवेशन तथा साधारण सभा सम्पन्न भएको थियो। उद्घाटन सत्रमा सङ्घका महासचिव भीमप्रसाद ढुङ्गानाले सबैलाई स्वागत गर्दै नगरपालिकाका ज्वलन्त समस्याबारे प्रकाश पार्नुहुँदै सङ्घीय सरकारले स्थानीय सरकारहरूलाई प्राप्त अधिकारहरू कटौती गरेमा सङ्घीयता कार्यान्वयन हुन नसक्ने बताउनु भएको थियो। अहिले यो विशेष अनुदान र समपूरक कोषका रकमहरू धेरै फ्रिज भएर गइरहेको अवस्था छ र योजनाहरू भत्ताभुङ्ग र अधुरो रहेको कारणले गर्दाखेरि नेपाल नगरपालिका सङ्घले अर्थ मन्त्रालयमा पनि हामीले धेरै पटक लिखित रूपमै अनुरोध गरिसकेका छौँ र सम्भवतः प्रदेश वा सङ्घबाट गएका विशेष अनुदान र समपूरक कोषका रकमहरू हामीले कन्टिन्यू रूपमा काम गर्न अवश्य पनि पाइन्छ र सम्भवतः उहाँहरूको बोल्ने क्रममा यसको विश्वस्त हामीलाई दिलाउनु हुनेछ। 22वटा अधिकारहरू हामीले नै प्रयोग गर्न पाउने भनेर संविधानमा त स्पष्ट लेखिएको भए तापनि हामीले ती अधिकारहरूलाई आजका मितिसम्म यो या त्यो कारणले प्रयोग गर्न पाइरहेका छैनौँ। एकातिर उदाहरणको निमित्त माध्यमिक विद्यालयसम्मको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ, तर मन्त्रालयबाट निर्णय गरेर स्थानीय सरकारले शिक्षा समितिको शिक्षासँग सम्बन्धित ऐनहरू बनाउन पाउँदैन भनेर सर्कुलर गरिरहेको अवस्था छ। त्यति मात्रै होइन, मन्त्रालयले आज हामीले एकल अधिकारको रूपमा पाएको बाल कर हामीले उठाउन पाउने हामीसित संवैधानिक अधिकार छ, तर क्याबिनेटबाट निर्णय गरेर संस्थागतको चाहिँ हामीले उठाउन नपाउने भनेर फेरि मन्त्री परिषदले निर्णय गरेको अवस्था पनि कि एकल अधिकार नभएको भए एउटा कुरो हुन्थ्यो। एकल अधिकार भएर हामी सरकारको रूपमा संविधान त व्यवस्था भइसकेपछि यस्ता बिचमा आएर हामीले अधिकारहरू प्रदेश होस् या मन्त्रालयबाट होस् यसरी विभिन्न क्याबिनेटको निर्णय या मन्त्रालय मन्त्री स्तरको निर्णयले गर्दाखेरि आज जुन एउटा संहितालाई संस्थागत गराउनको निमित्त संहिताको जग भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई नै यसरी कमजोर बनाउँदै लिएर जाने हो भनेदेखि कतै संहितामाथि प्रश्न त उठ्दैन। यसैगरी कार्यक्रम सञ्चालक एवं सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले हाल नेपाल नगरपालिका सङ्घको बढ्दो कार्यक्षेत्रलाई दृष्टिगत गर्दा नेपाल सरकारबाट अनुदान दिन अर्थमन्त्री समक्ष अनुरोध गर्नुभएको थियो। अघिल्लो वार्षिकोत्सवमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल नगरपालिका सङ्घको कानुनी व्यवस्थाका लागि पहल हुन्छ, यसलाई चाहिँ मन्त्रालय मार्फत तपाईँहरूले लेखेर पठाउनुहोस् पनि भन्नुभएको थियो। अब राष्ट्रिय निर्देशन ऐनमा यो दर्ता त छ, तर नेपाल सरकारको कानुनमा व्यवस्था गर्नका लागि पनि र रातो किताबमा चाहिँ तिनैवटा सङ्घ महासङ्घलाई 50-50 लाख रुपियाँ नेपाल सरकारले व्यवस्था गरेर यो सङ्घ सञ्चालन भइरहेको थियो निर्वाचन अगाडि, स्थानीय सरकारको निर्वाचन संविधान अगाडि, तर त्यो चाहिँ विशेष कारणले सङ्घीय माग तथा सामान्य प्रशासन मन्त्रालयको केही कारणले गर्दाखेरि त्यो अहिले निरन्तरता हुन सकेको छैन। त्यस दिशामा पनि माननीय मुख्यमन्त्रीज्यूसँग हामीले बेग्लै भेट गर्ने कुरा गरेका छौँ। कार्यक्रममा प्रमुख अतिथि सङ्घीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आफ्नो शुभकामना मन्तव्यमा अर्थ मन्त्रालय नेपाल नगरपालिका सङ्घसँग सहकार्य गर्न तयार रहेको र आवश्यक सहयोग गर्न तत्पर रहेको बताउनु भएको थियो।
नगरको सामग्रिक विकासका सन्दर्भमा एउटा साझा दृष्टिकोण निर्माण गर्ने, नगरपालिकाहरूले भोगिरहेका समस्याहरूलाई एउटै टेबलमा राखेर छलफल गर्ने, समाधानका साझा उपायहरू खोज्ने र हाम्रो नगर विकासको अभियानलाई राष्ट्रव्यापी रूपमा एउटै व्यवस्थित अवधारणाका साथ अगाडि बढाउने एउटा अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने म ठान्दछु। यहाँहरूले जुन उद्देश्यले यो नेपाल नगरपालिका सङ्घको स्थापना गर्नुभएको छ, नेपाल नगरपालिका सङ्घ आजसम्मको यात्रामा जसरी अगाडि बढ्दै यो बिन्दुमा आइपुगेको छ, आउने दिनमा नगरपालिका सङ्घको भूमिका अरू सशक्त हुनेछ, अरू प्रभावकारी हुनेछ र नगरपालिका सङ्घले निकालेका निष्कर्षहरू समग्र नगरहरूका निमित्त र स्वयं सरकारका निमित्त, सङ्घीय सरकारका निमित्त पनि अत्यन्तै उपयोगी हुनेछन् भनेर म अपेक्षा गर्न चाहन्छु। र सरकार, नेपाल सरकार नगरपालिका सङ्घसँग अत्यन्त घनिष्ठतापूर्वक सहकारी गर्न तत्पर रहेको, यहाँहरूसँग बसेर छलफल गर्न तत्पर रहेको, यहाँहरूका मूल्यवान सुझाव सल्लाहहरूलाई ग्रहण गर्दै अगाडि बढ्न तत्पर रहेको, कठिनाइहरूलाई, चुनौतीहरूलाई सामना गर्ने सन्दर्भमा एउटै प्लेटफर्ममा बसेर छलफल गर्न तत्पर रहेको पनि यस अवसरमा बताउन चाहन्छु। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू लामो समय नेपाल नगरपालिका सङ्घको अध्यक्षको रूपमा नेतृत्व गरेको र सङ्घले महत्त्वपूर्ण उपलब्धि हासिल गरेर यहाँसम्म आइपुगेकोमा खुसी व्यक्त गर्नुहुँदै नगरपालिका सङ्घसँग सहकार्य गर्न प्रदेश सरकार तयार रहेको बताउनु भएको थियो। नगरपालिकाहरूको बिचमा र यो प्रदेश सरकारका बिचमा हुनुपर्ने जुन एउटा समन्वय हो, जुन ढङ्गले हामी समन्वय गरेर काम गर्न अगाडि बढ्नेछौँ, त्यो अनुरूप भएको छैन भन्ने मलाई लाग्छ। मैले पनि त्यसमा केही अभावहरू खड्किरहेको छ, मलाई पनि त्यस्तो खड्किरहेको छ कि हामी जुन अनुपातमा नगरपालिका सँगसँग काम गर्न सक्छौँ अथवा स्थानीय तह र प्रदेश सरकारका बिचमा जुन खालको सहभागिता समन्वय हुनुपर्ने हो त्यो भइरहेको छैन भन्ने अनुभूत गरिरहेको छु। नगरपालिका सङ्घ एउटा यस्तो अर्गनाइजेसन हो, यस्तो संस्था हो जसले हामीसँग भएका 293 वटा नगरपालिकाहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन हो र त्यसले नगरपालिका सङ्घले नै सबै नगरपालिकाहरूका भावनाहरूको प्रतिनिधित्व गर्ने, उनीहरूका मागलाई सम्बोधन गर्ने खोज्ने होइन, त्यसलाई चाहिँ विभिन्न ठाउँमा गएर लबिङ गर्नुपर्ने, यी सबै कुरा गर्ने दायित्व नगरपालिका सङ्घको हो। र त्यसैले नगरपालिका सङ्घको भूमिका हिजोको भन्दा आज धेरै ठुलो छ। हिजो नगरपालिकाको सङ्ख्या 58 थियो भने आज 293 पुग्यो। त्यसै पनि यति ठुलो धेरै सङ्ख्यामा नगरपालिकाहरू वृद्धि भएको छ र नगरपालिका सङ्घको संरचनालाई हामीले खासै ठुलो परिवर्तन गर्ने भन्दा पनि प्रादेशिक रूपमा पनि यसलाई निर्माण गरेका छौँ। तर यिनीहरूको क्रियाशीलता, सङ्घको यो चाहिँ नगरपालिका सङ्घको क्रियाशीलता स्थानीय तहमा, यो चाहिँ प्रदेश स्तरमा अझ बढी बढाउनु पर्छ कि भन्ने मलाई लाग्छ। र किनभने सरकारसँग कोअर्डिनेसन गर्ने, सबै नगरपालिकाहरूले सबै सरकारसँग गर्ने भन्दा पनि नगरपालिका सङ्घको नेतृत्वमा सरकारहरूसँग यस्ता कुराहरूमा, कतिपय कुराहरूमा छलफल गर्ने, बहस गर्ने, साझा धारणा बनाउने र के भनेको छ भने हाम्रो समृद्धि तब मात्र प्राप्त हुन्छ जब हामी सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको बिचमा अत्यन्तै हार्दिकता हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ, तब मात्रै हामी समृद्धिको यात्रा पुरा गर्न सक्छौँ। त्यो समृद्धिको यात्रा पुरा गर्न कुनै एउटा सरकारले हुँदैन, किनभने 3टा सरकार हामी 3तिर फर्केर हिँड्यौँ भने यो कुनै सम्भावना छैन। त्यसले गर्दाखेरि 3टै सरकार एकैतिर फर्किनु पर्यो, एउटै लाइनमा हिँड्नु पर्यो र तब मात्रै हामी समृद्धिको यात्रा पुरा गर्न सक्छौँ। कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले शुभकामना मन्तव्य व्यक्त गर्नुहुँदै नगरपालिका सङ्घले नगरपालिकाहरूका निमित्त महत्त्वपूर्ण काम गर्न सक्ने बताउनु भएको थियो। यो पालिकालाई एउटा डेभलपमेन्टल युनिटको हिसाबले एउटा विकासको इकाइ हो। त्यो हिजो जिल्लालाई हामीले मानेका थियौँ, जिल्ला विकास योजनाहरू बनाउँथ्यौँ हामी होइन। आज चाहिँ पालिकाको विकास योजना, नगरपालिकाको विकास योजना बनाउनु पर्ने हुन्छ र त्यो एउटा डेभलपमेन्टल युनिट हो भनौँ न। त्यसैले त्यो पर्सपेक्टिभबाट हामीले राष्ट्रिय योजना र प्रादेशिक योजनालाई समेत दृष्टिगत गरेर हाम्रो पालिकाको विकास योजनाको एउटा खाका हामीले बनाइसकेका छौँ, पक्कै बनेको छ। त्यसमा हामीले काम गर्नुपर्ने छ र हामी खर उत्रिनुपर्ने छ। त्यसैले त्यो पाटोमा पनि सायद यो अधिवेशनले त्यतातिर जानलाई प्रोत्साहित गर्नेछ।
र अर्को चाहिँ वास्तवमा हामी यति धेरै जवाबदेही छौँ, त्यही नजिकै जनतासँग छौँ, जनतासँगै ठोकिन्छौँ। त्यसैले हामी जवाबदेही भएनौँ भने यो दुनियाँको अरू कोही जवाबदेही हुँदैन। त्यसैले पालिकाहरू त्यति नजिक छन्, जनताको त्यति क्लोज कन्ट्याक्टमा छन् र भरोसा त्यति धेरै छ। त्यो हिसाबले चाहिँ जवाबदेहिताको वृद्धि पनि यो परिवर्तनको ठुलो अपेक्षा हो वास्तवमा। त्यसैले त्यसो हामी खर उत्रिएकै छौँ। यो प्रतिनिधिमूलक संस्था हो र देशैभरिका 293 नगरपालिकाहरूको यो नगरपालिका सङ्घले प्रतिनिधित्व गर्दछ। नगरपालिका सङ्घले भनेको कुरा 293 नगरपालिकाले भनेको हो भन्ने मानेर हामी जस्तो संस्थाहरू हैन राष्ट्रिय प्राकृतिक स्वतन्त्र वित्तको लागि पनि त्यो कुरा त्यतिकै मान्य हुने गरी यहाँहरूले त्यो इन्टरमिडिएसन गरेर त्यो विचारहरू ल्याइदिनु पर्यो, ल्याइरहनु भएको छ। त्यो प्रक्रियामा कसरी अझ यसलाई थप डिपनिङ गर्न सकिन्छ, थप प्रभावकारी बनाउन सकिन्छ, त्यसमा छलफल गरौँ, त्यसमा हामी सहकार्य गरौँ भन्ने एउटा मैले अनुरोध गर्न चाहेँ। र कतिपय कुराहरूमा इन्टरमिडिएसन गरि पनि राखेको छ, कतिपय ठाउँमा लबिङ गर्ने, कतिपय निर्णयको प्रक्रियामा चाहिँ सहजीकरण गरिदिने, त्यो काममा चाहिँ नगरपालिका सङ्घले आफ्नो काम गरिरहेछ। त्यसलाई अझ बढी प्रभावकारी हिसाबले बढाउने कुरा गरौँ। र तेस्रो कुरा मलाई भन्नु मन लागेको, वास्तव नगरपालिका सङ्घले देशैभरिको आफ्नो नगरपालिका 293 नगरपालिकाहरूको क्षमताको स्तरको बारेमा अब भनौँ न सालाखाला लेखाजोखा गरिसकेको छ मेरो विचारमा। त्यो हिसाबले त्यो क्षमताको हिसाबले एउटा लेभलमा ल्याउनुको लागि नगरपालिका सङ्घले चाहिँ अलिकति मध्यस्थ गरिदिनु पर्यो। त्यसमा कतिपय वित्तीय संहिताको हिसाबले हामी पनि सहकार्य गर्न चाहन्छौँ। क्षमता विकासकै हिसाबले नगरपालिकाहरूसँग काम गर्नुपर्छ भन्ने हिसाबले हामी पनि कार्यक्रम बनाइरहेछौँ। त्यसमा पनि सहकार्य गरौँ र तपाईँहरू आफ्नै तर्फबाट पनि सँगै मिलेर भनौँ न आफू जस्तो इन्ट्रेस्ट भएका संस्थाहरू मिलेर अलिकति पछाडि परेको नगरपालिकाहरूको क्षमता वृद्धि गर्ने हिसाबले सशक्त हिसाबले नगरपालिका सङ्घ अगाडि आओस्। अधिवेशनमा नेपाल नगरपालिका सङ्घका अन्तर्राष्ट्रिय साझेदार युनाइटेड सिटिज एन्ड लोकल गभर्नमेन्ट एसिया पेसिफिकका महासचिव डाक्टर बर्नान्डिया चन्द्रादेवी र श्रीलङ्काका स्थानीय सरकार महासङ्घका प्रमुख कार्यकारी हेमन्ती गुणशेखरले मन्तव्य राख्नु भएको थियो। On this occasion, let me also praise a very good work of MUAN on capacity development of local governments and also advocacy. You highlight the importance of local governments in the country and definitely knowledge sharing among your members and partners. I would like to express my deep appreciation, my great appreciation to MUAN for jointly working with UCLG ASPAC, United Cities and Local Governments Asia Pacific, in the localization of ADGs, for example, and especially in the strengthening the sanitation actions with focus on fecal sludge management through the program called Municipalities Network Policy Advocacy on Sanitation in South Asian. This is the program that we jointly organize with BMGF. I'm happy to bring our, heartiest congratulations and best wishes from Sri Lanka. Picking up from what Dr. Bernardia spoke just now, this regional solidarity is very important. So I think Nepal and especially the SAARC countries have now come together to learn from each other and share experiences. And in this effort, MUAN is one of our strong partners. So I think, and also this having the General Assembly in this virtual space is also a new experience. I think those are the things that we are learning from each other. And I look forward to work with MUAN and other associations in the Nepal, sharing experiences. कार्यक्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठले स्थानीय सरकारलाई बलियो र साधन स्रोत सम्पन्न बनाउनु पर्ने बताउँदै उद्घाटन सत्रको समापन गर्नुभएको थियो। नेपालको संविधानले स्थानीय सरकारलाई स्वायत्त सरकारको रूपमा स्थापित गरेको छ। स्थापित गरेको स्वायत्त सरकारलाई मजबुत र जवाबदेही र जनताका अपेक्षा अनुसारको कार्य सम्पादन गर्ने जिम्मेवारी हामीसँग छ। साझा अधिकारका सूचीहरू अझै पनि 3 तहको सरकारको बीचमा बाँडफाँड हुन बाँकी छ। यो महत्त्वपूर्ण कार्य हामीले गर्नुपर्नेछ। यसका अतिरिक्त पनि विभिन्न कानुन, विभिन्न ऐनहरू संविधान बनिसकेपछि बन्नुपर्ने र त्यसमा स्थानीय सरकारहरूको अधिकारलाई अक्षुण्ण गरेर राख्नुपर्ने, बाजिएका कानुनहरू खारिज गरेर नयाँ कानुनहरू निर्माण गर्नुपर्ने,
अन्तर्राष्ट्रिय सम्बन्धहरू विकास गरेर नेपालको शहरी विकासका क्षेत्रमा जहाँ जहाँ अप्ठ्याराहरू र समस्याहरू छन् त्यसको हल गर्नुपर्ने, सहरवासी नागरिकहरूको जीवनलाई आर्थिक समृद्धितर्फ लानुपर्ने हाम्रा जिम्मेवारीहरू छन्। यसका अतिरिक्त पनि हामीले नेपाल नगरपालिका सङ्घ हिजो एउटा कानुनद्वारा स्थापित भएको संस्था र अहिले नयाँ संविधान आइसकेपछि यसको विधान हामीले 6औं अधिवेशनद्वारा जुन पारित गरेका छौँ त्यसलाई नेपाल सरकारको मन्त्री परिषदले स्वीकृति जनाइसकेको छ र यसको पूर्ण कार्यान्वयन साधारण सभाद्वारा अनुमोदन भइसकेपछि कार्यान्वयन हुने प्रावधान रहेको हुनाले आजको यो विशेष साधारण सभाले हामीले हाम्रो नेपाल नगरपालिका सङ्घको विधानलाई अनुमोदन गर्नेछौँ र त्यस सँगसँगै नेपालको सन्दर्भमा स्थानीय सरकारहरूले भोगिरहेको समस्या, गर्नुपर्ने जिम्मेवारी र आगामी दिनमा हामीले लिनुपर्ने हाम्रा नगरपालिका सङ्घको रणनीतिक योजनाहरूलाई हामीले केन्द्रीकृत गरेर आज विशेष निर्णयहरू हामी गर्नेछौँ र यिनै निर्णयहरू गरेर नेपाल नगरपालिका सङ्घको औपचारिक हाम्रो अधिवेशन समाप्त हुनेछ। कार्यक्रमको दोस्रो सत्रमा प्रगति प्रतिवेदन तथा मन्त्री परिषदबाट पारित भएको सङ्घको संशोधित विधान 2077 सँगै सङ्घको कर्मचारी प्रशासन र आर्थिक प्रशासन नियमावलीको अनुमोदन पनि गरिएको थियो। अधिवेशनले नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले प्रस्तुत गर्नुभएको शहरी नीति, सुशासन तथा नेतृत्व विकास प्रतिष्ठानको अवधारणा समेत छलफल गरी पारित गरेको छ। कुन कुन प्रकारका क्षमता वृद्धिका कार्यक्रमहरू दात्री संस्थाको सहयोगमा गर्न सकिन्छ, कुन कुन नगरपालिकाहरूको एउटा सर्भिस फीको आधारमा विषयगत क्षेत्रहरूको जस्तो न्यायिक समितिको तालिम चलाउनु पर्यो भने निश्चित रकम नगरपालिकाहरूबाट सङ्कलन गरेर त्यसबाट विज्ञहरू ल्याएर एउटा एकरूपता स्ट्यान्डर्ड रूपमा गर्ने त्यो प्रकारको चाहिँ यसले एउटा खाका प्रस्तुत गरेको छ। त्यसको स्थापनाको लागि विधिवत रूपमा यो सम्मानित साधारण सभाले एउटा अनुमोदन गरिसकेपछि यसका बाँकी प्रक्रियाहरू, यसको एउटा सञ्चालक समितिको व्यवस्था आदि इत्यादि यसमा राखिएको छ। त्यसमा चाहिँ अब विशेष गरी के अरे सङ्घका अध्यक्षज्यू, त्यसपछि सातै प्रदेशका प्रदेश संयोजकज्यूहरू, विषयगत मन्त्रालयका प्रतिनिधि अनि विज्ञ समूहबाट प्रतिनिधि, यस प्रकारको गरेर एउटा सञ्चालक समिति रहेको छ भने कार्यकारी निर्देशकको संयोजकत्वमा कार्यलाई अगाडि बढाउनका लागि त्यसमा करिकुलम डेभलपमेन्ट गर्ने, त्यसमा चाहिँ आवश्यकता पहिचान गर्ने, कार्यक्रम तालिम व्यवस्थापन गर्ने कर्मचारीहरूको एउटा टोली रहेको छ। त्यस प्रकारको एउटा दुईटा संरचनाबाट यसलाई अगाडि बढाइनेछ र आखिरमा नगरपालिका सङ्घको जुन कार्य समिति छ, सचिवालय छ, त्यसबाट अनुमोदन गरेर यो कामहरूलाई अगाडि बढाउने किसिमको एउटा खाका एउटा हामीले एउटा विज्ञ समूहलाई यस जिम्मा दिएका थियौँ। छलफलको क्रममा सहभागी महाकाली नगरपालिका दार्चुलाका नगर प्रमुख हंसराज भट्ट र सङ्घका महिला विभाग संयोजक राप्ती नगरपालिकाका नगर प्रमुख प्रभा बरालले पनि आफ्नो जिज्ञासा र भनाइ राख्नु भएको थियो। नगरपालिका महासङ्घ जुन ढङ्गले गठन भयो र हामी जुन ढङ्गले उत्साहित भएर हामीले यो संस्थाको गठन गऱ्यौँ, त्यो अभिभावकत्व नगरपालिका महासङ्घले लिन सकेन जस्तो महसुस भइरहेछ मलाई। यो पीडा किन हो त भन्दा काठमाडौँबाट झन्डै हामी 1000 किलोमिटर टाढा छौँ र विभिन्न परिस्थिति, विभिन्न समस्याहरू हाम्रा जिउका त्यौँ छन्। पछिल्लो परिस्थितिमा, पछिल्लो समयमा हामी केही कोभिडका कारणले कार्यक्रमहरू गर्न सकेनौँ। यावत कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तथापि जसरी केन्द्रमा केन्द्रीय सङ्घीय सरकारका मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्र र आफ्नो पहुँचको क्षेत्रमा जसरी बजेट जाने ढङ्गले जुन ढङ्गले क्रियाकलापहरू त्यहाँ हामी आरोप प्रत्यारोप गरिरहेछौँ, मलाई लाग्छ एक औँला हामीले बाहिरपट्टि देखाउँदा 4 औँला हामीतिर फर्केका हुन्छन् जस्तो लाग्छ मलाई। त्यस कारणले नगरपालिका महासङ्घले हाम्रो प्रतिनिधित्व लिन सकिरहेको छैन भन्ने मैले कुन अर्थमा यहाँहरूलाई आग्रह गर्न चाहेँ भने अहिले पनि हामी कार्यक्रम त्यसै ढङ्गले देखिरहेछौँ। विदेशी डोनरहरू आउँछन्, नगरपालिका महासङ्घसँग ठोकिन्छन्। नगरपालिका महासङ्घले
समुचित त्यसको बाँडफाँड गर्न सकेका छैन जस्तो लाग्छ र विकटमा रहेका हामी जस्ता विभिन्न नगरपालिका म मात्रै सबभन्दा विकट हो हामी मात्रै सबभन्दा विकट हो भन्दैनौँ हामीभन्दा विकटमा पनि नगरपालिकाहरू अवस्थित छन् ती नगरपालिकाहरूमा नगरपालिका महासङ्घको तर्फबाट कुनै कार्यक्रम गएको कुनै प्रपोजल गएको कुनै विदेशी डोनरहरू त्यहाँ पुगेको अवस्था मैले महसुस गरेको छैन। हामीले 7वटै प्रदेशमा महिला जनप्रतिनिधिहरूको बीचमा अन्तर्क्रिया गर्ने भनेर निर्णय गरेका छौँ। यो यसका सन्दर्भमा म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को भनेको हामीले यो महिला हिंसाका घटनाहरू अत्यन्त बढ्दो स्थितिमा गएको छ। हिंसाका कारण महिलाहरू यो आफ्नै बुवासँगबाट सुरक्षित नहुने, दाइसँग बहिनी सुरक्षित नहुने, मामासँग भान्जी सुरक्षित नहुने, नजिकको परिवारसँग सुरक्षित नभएको स्थितिमा आफूमाथि भएको हिंसालाई उजागर गर्दा सडकमा मिल्किनु पर्ने स्थितिलाई अब अन्त्य गर्नको लागि आवश्यकता अनुसार एक प्रदेश एउटा सेफ होम तयार गर्ने हो कि अथवा जिल्ला स्तरको बनाउने हो कि त्यो चाहिँ एक ठाउँमा सुरक्षित एउटा चाहिँ उहाँहरूले सुरक्षित भएर आफ्नो चाहिँ कामहरू गर्न सक्ने, आफूलाई चाहिँ जीवन निर्वाह गर्न सक्ने वातावरण सेफ हाउसको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर त्यो निर्णय गरेका छौँ। त्यसका लागि पनि एउटा चाहिँ हामीले त्यो गर्ने एउटा सोच बनाएको हुनाले सम्बन्धित निकायमा पहल गर्न र त्यसपछि नगरपालिका सङ्घले पनि हामीलाई त्यसमा चाहिँ सहयोग गर्नको लागि भनेर एउटा निर्णय गरेका छौँ। र अर्को भनेको हामीले जरुरी त्यस्तो आवश्यकता पर्दाखेरि तत्काल त्यो विभिन्न सवालहरूमा जनप्रतिनिधि महिला त्यसपछि गएर अन्य महिलाहरूको सवालमा पनि अलिकति केही सपोर्ट गर्नको लागि फन्ड तयार गर्नुपर्छ र एउटा अक्षय कोष तयार गर्नुपर्छ। त्यसका लागि पनि हामीले नगरपालिका सङ्घसँग यो अनुरोध गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। राष्ट्रिय अधिवेशनमा सङ्घका सदस्य बाहेक प्रदेश तथा केन्द्रीय कार्यालयका कर्मचारीहरू, GIZ, USAID, द एसिया फाउन्डेसन, UNDP, इन्फो, बिल एन्ड मेलिन्डा फाउन्डेसन लगायत साझेदार संस्था र मिडियाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अन्तमा 23 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सङ्घका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठले सबैलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो। यो काठमाडौँ घोषणापत्र यहीँबाट अनुमोदन भएको घोषणा गर्दै नेपाल नगरपालिका सङ्घको आजको यो 7औं राष्ट्रिय अधिवेशन विषम परिस्थितिमा हामीले भर्चुअल्ली गऱ्यौँ र यो विषम परिस्थितिमा पनि हाम्रो माननीय अर्थमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, हाम्रा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगका अध्यक्षज्यू, हाम्रा चाहिँ दात्री निकाय, हाम्रा पार्टनर संस्थाहरू UCLG, श्रीलङ्काको चाहिँ नगरपालिका सङ्घ लगायतका साथीहरूको जुन सहभागिता भयो, दात्री निकाय र हाम्रो राजदूतावासका प्रतिनिधिहरूको सहभागिता रह्यो र यो सँगसँगै सम्पूर्ण महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, नगरपालिका सङ्घका केन्द्रीय पदाधिकारी तथा सदस्य साथीहरू, साथै प्रदेशका प्रमुख र तपाईँको सदस्य साथीहरू, हाम्रो नगरपालिका सङ्घका कर्मचारी मित्रहरू लगायत यो भर्चुअल मिटिङका लागि वातावरण बनाउने हाम्रो प्राविधिक मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिँदै नेपाल नगरपालिका सङ्घको 7औं राष्ट्रिय अधिवेशन यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। नेपाल नगरपालिका सङ्घले सङ्घीयताको कार्यान्वयनसँगै अझ क्रियाशील रहेर प्रदेश कार्यालयहरू र प्रदेश अध्ययन केन्द्रहरू मार्फत नमुना कानुन निर्माण, विविध प्राविधिक सेवा, सफल कार्यको अनुभव आदान प्रदान जस्ता क्रियाकलापहरू गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारसँगको समन्वयमा सहकारिता र समन्वयका लागि अन्तर सरकार संवाद, शहरी नीति तथा नमुना परियोजनाहरू, शहरी सरसफाई परियोजना लगायत विविध परियोजनाहरू सञ्चालन भइरहेका छन्। यसैगरी सङ्घले नेपाल सरकारका मन्त्रालयहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग एवं प्रदेश सरकारहरूसँगको सहकार्यमा समेत शहरी पूर्वाधार विकास, अन्तर सरकार वित्त व्यवस्थापन र शहरी वातावरण लगायतका विविध क्षेत्रहरूमा महत्त्वपूर्ण कार्यहरू गर्दै आइरहेको छ। सङ्घले सङ्घीयताको सही कार्यान्वयनका लागि सयौं बाँझिएका ऐनहरूको संशोधन, खारेजी वा नयाँ निर्माणका लागि संसदीय समितिहरू लगायत सरोकारवालाहरूसँग आवश्यक समन्वय, पैरवी र संवाद गरिरहेको छ। आगामी दिनमा अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै सम्पूर्ण सदस्य नगरपालिकाहरूको एकमात्र प्रतिनिधिमूलक संस्थाको रूपमा नगरपालिकाहरूको साझा आवाज मुखरित गर्न नगरपालिका सङ्घ कटिबद्ध रहेको नेपाल नगरपालिका सङ्घले जनाएको छ। परियोजनाहरू सञ्चालन